जस्तै यतिखेर हामी जहाँ हिजो बम पड्किएको थियो सुके धारा ढलाने पुल नजिक हामी यहाँ छौँ। आज हामीले हाम्रो टाइम खबर ज्ञानगुञ्जका कुरा र लोकप्रिय नेपाल लिएर तपाईँहरूको माझमा आइसकेका छौँ र हामीले सत्य र तथ्य दिने क्रममा यतिखेर हामी सुके धारा ढलाने पुल नजिक छौँ र यहाँ स्थानीय हुनुहुन्छ जो एकदमै त्रसित हुनुहुन्छ र त्रसित हुने क्रममा हिजो जुन घटनास्थलमा जो तिनजना व्यक्ति मरे उहाँहरूलाई चिन्नुहुन्छ हुँदैन त्यो त हामी सोधि नै हाल्छौँ। सर्वप्रथम उहाँको नाम, तपाईँको नाम दाइ? लोकबहादुर। लोकबहादुर, लोकबहादुर, लोकबहादुर गुरुङजी, लोक लोक सर, अनि हिजो तपाईँ बम पड्किँदाखेरि कहाँ हुनुहुन्थ्यो? म चाहिँ उतापट्टि बम पड्किँदा उतापट्टि गुम्बाभित्र थिएँ आफ्नो उसमा, अनि त्यो पड्केको सुनेर अनि के पड्क्यो भनेर आउँदाखेरि माथि चाहिँ धुवा उडेको मात्रै देख्यो, अनि आउँदाखेरि उताबाट म पनि यहाँ पर देखिन्छ चाहिँ निकै अलिक परै छ भित्र गुम्बा चाहिँ, यहाँ नवबुद्ध गुम्बा भन्ने गुरुङ गुम्बा भन्ने हाम्रो, त्यहाँबाट आउँदाखेरि चाहिँ यहाँ त्यस्तो भइसकेको छ। तपाईँले लास प्रत्यक्ष देख्नुभयो? अरू त देखेन मैले, अब त्यहाँ उठाएको हाम्रो जुन भने यहाँ हजुर त्यो ठाकुर भन्ने चिने उहाँलाई चाहिँ अब यताबाट टिपेर पारी पिराएर पारी भएर चाहिँ यता अरू साथीहरूले लगेको पर मेरो गेट अगाडि भएर गाडीमा हालेर पठाएको चाहिँ ट्याक्सीमा हालेर चाहिँ पठाएको देखेँ। अनि अब दुईजना तिनजना चाहिँ हामीले अरू सबैजनाहरूले यहाँबाट यो बाहिर भित्रको कोठाबाट सबै तानेर पुलिसको गाडीमा खापै खाप हालेर पठाएको चाहिँ देखेँ, अरू कुरो चाहिँ मैले याद गरेन। यहाँ हामीले घटनास्थलमा हेऱ्यौँ र हामीले पनि भिडियो लिएका छौँ। भिडियो लिने क्रममा यहाँ आन्द्रा रगतका छाप अनि मासुका टुक्राहरू सम्पूर्ण चिजहरू यहीँ नै छोडिदिएका छन्। यो नेपाल सरकार र नेपाल प्रशासनका हाम्रा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू जो एकदमै आफ्नो आदरणीय भनौँ न व्यक्तिहरू हुनुहुन्छ, आदरणीय व्यक्तिहरूले एकदमै लापरवाही गरेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? होइन हामी त के भन्छौँ भने अब यहाँ हामी त अब यत्रो घटना भयो, यत्रो हामीलाई चाहिँ एकदम तर्स डर छ पर्छ, हाम्रो चाहिँ हाम्रो बालबच्चाहरू हुन्छ सबै, हाम्रो परिवारहरू हाम्रो सबै यहाँ काम गर्ने मान्छेहरू यहाँ बसेको हुन्छ। अब गर्दाखेरि हिजो मैले चाहिँ मेरो भनाइ चाहिँ के भयो भन्दाखेरि यहाँ आएर अरूभन्दा पनि प्रशासनले आएर यो अब सबै अरू गर्नु त हामी नै गर्छौँ, उहाँहरू आएर उभिदिनु भएर त्यो यसो गर भनेर जुन चाहिँ अब त्यो आन्द्राहरू छ हड्डीहरू छ त्यो चाहिँ उहाँहरूले चाहिँ टिपेर लगेर कहाँ चाहिँ लाने हो व्यवस्था उहाँहरूले गरिदिनु पऱ्यो, र उहाँहरूले चाहिँ हामीलाई के भन्नु भने ल उहाँहरू आएर यहाँ बसिदिनु पऱ्यो, गर्ने हामी नै गर्छौँ, यहाँको हामी नै गर्छौँ, तर त्यो अब आन्द्राहरू छ हड्डीहरू छ के छ त्यो चाहिँ अब कहाँ लाने कसरी गर्ने भन्ने कुरा ध्यान चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ ध्यान जाओस् भन्न चाहिँ म चाहन्छु। हामीले हाम्रो च्यानल मार्फत र हामीले हाम्रो पत्रकारिता मार्फत हामीले नेपाल सरकार र प्रशासनलाई दबाब दिन चाहन्छौँ। यही दबाब दिने क्रममा चाहिँ उहाँहरू सातले सुकेधारा स्थित हाम्रो ढलाने पुल स्थित आएर चाहिँ एकदमै फेरि पनि एकचोटि घटनास्थल भनी रिचेक गरेर आइदिनु होला, किनकि यहाँ एकदमै लापरवाही साथ लास उठाइएको छ। अझै पनि मासुका टुक्राहरू, आन्द्राका टुक्राहरू, सम्पूर्ण चिजहरू यहाँनिर त्यत्तिकै लापरवाही पूर्वक छोडिएको छ। त्यही कारणले गर्दाखेरि प्रशासनलाई म एकदमै मनबाट भन्न चाहन्छु, यहाँ प्लिज आइदिनु होला, यहाँका एकदम भनौँ न यहाँका जो बसोबास गर्ने व्यक्तिहरू एकदमै त्रसित हुनुहुन्छ, यहाँ कुरेर बसिराख्नु भएको छ, रातभरि सुत्नु भएको छैन। प्रशासनलाई हाम्रो च्यानल मार्फत यही नै दबाब दिन चाहन्छु। हस्त, धन्यवाद।